हेलो नमस्ते सबैजनालाई। आज असोज 29 गते दसैँ लागिसकेको छ। काठमाडौँ या त गाउँतिर अझ धेरै भव्य दसैँ लागेको होला। काठमाडौँ चाहिँ बिस्तारै बिस्तारै सुनसान हुँदैछ। अनि योचोटि चाहिँ हामी दसैँ खास टिका लगाइने छैन। अनि सो म चाहिँ योचोटि मर्दी ट्रेक जाने प्लानमा छु। अनि सो त्यसैको लागि हल्का सपिङ गर्नलाई निस्केको छु। हिजो पनि हल्का गर्यो, आज दोस्रो दिन गर्नलाई जान लागेको। अनि आजको 2 दिन पछाडि पोखरा गएपछि चाहिँ अनि मर्दी ट्रेकमा गइन्छ। सो दसैँकै लागि भनेर सपिङ होइन, अनि त्यो हल्का चाहिने ट्रेकको लागि सामानहरू किन्नु छ। साथसाथै अब के किनेछ हेरौँ, आज जाँदैछु म। अनि काठमाडौँको वेदर यस्तो छ। यहाँ नै बाटो म हिँडिरहेको छु। घरबाट निस्किसकेको म अघि नै। यहाँ अगाडिबाट अब गाडी चढेर म जान्छु। अनि त्यहाँदेखि सामान किन्ने ठाउँमा ओर्लेर सामान किन्छु। सुन पसलमा पो आइपुग्यो त। न्यू रोडको झिलिमिली यस्तो छ। दसैँको 2 दिन भइसक्यो न्यू रोड भिजिट गरेको। अनि पुरै झिलिमिली बत्तीहरू टाँगिरहेको छ। यो साँझमा चाहिँ एकदम राम्रो छ। यो काठमाडौँलाई दसैँ लाग्यो हजुर, यस्तो छ। यो सामानहरू अझ किन्नु बाँकी छ हाम्रो चाहिँ, भ्याइसकेको छैन। आधा अझै किन्यो, ब्यागहरू किन्यो, अझै छ किन्नुपर्ने चाहिँ। हाम्रो प्राइस चाहिँ हेलो भन्नु नि त। उहाँले नयाँ ब्याग किनेर भिडिराख्नु भएको छ। अनि अझै छ सामान किन्नुपर्ने। चान्चुन पैसा हामी न्यू रोडको यो टर्निङमा छौँ। यहाँबाट न्यू रोड। यो बसन्तपुरको लाइनमा चाहिँ जुस जहाँ पाउँछ हामी त्यहाँ जुस खाने हो। एकदम तिर्खा लाग्यो आज। हिँडै होइन, यो साइड पनि थियो र क्या पर्ने। देयर खोइ त रोलिङ राम्रो छैन त। हेलो नमस्ते। अघि चाहिँ भिडमा थियो अनि बोलेको पनि मजाले सुनेको थिएन। कस्तो हो? अनि यहाँ माथि राख्नु पऱ्यो बल्ल भयो मेरो। अनि सुनेको थिएन। अनि अहिले चाहिँ यहाँ खाजा खानु आएको। एकदम तिर्खा पनि लाग्यो। मैले भन्दाखेरि आज पानी एकदम कम खाएको रहेछु। अनि यो बसन्तपुर साइडमा चाहिँ अलिक आनन्द आउने ठाउँमा शीतल ठाउँमा बसेर अब जुसहरू खाएको। खाजा त के भन्नु होइन, जुस। अनि पानीपुरी खाइसक्यो। अनि यहाँ अगाडि लाथी छ, यही खाने हो। हामीले हेर्दै त खाएकै भएन खास। अनि आधा उति सामान चाहिँ किनिसक्यो। अब अझ किन्नको लागि चाहिँ कहाँ किन्ने, के किन्ने, कतिखेर भने आज यहाँ अब बाँकी छ किन्नलाई, किनमेल गर्न। भिडमा त अति मैले त त्यो मेन कुरा किन्ने बेलामा त बिर्सेछु भिडियो गर्नु। त्यही भएर किनिसकेपछि याद आएर त्यो भिडको चाहिँ भिडियो बनाएँ। तर है मुखले भनिसकेपछि देखाउनु पर्छ भन्नु यस्तै भइरहेको छ यहाँ। हामी दसैँमा टिका लगाउनु घर जाँदै छैनौँ। हामी यसपालि खै एउटा विशेष यात्रामा निस्क्यौँ भनेको इन्स्ट्यान्ट भएको एकदम सल्लाह एकदम छोटो भयो। अन द स्पोट टाइपकै टाइपको पैसा अस्ति सकिसक्यो। अब यात्रामा निस्किनु पर्ने यसपालि विदाउट मनी टाइप्सकै भइरहेको यात्रा होइन। योचोटिको स्लोगनै गोजीमा पैसा नहोस् तर यात्रा जारी निस्किने भन्ने हो। हेरौँ आज क्यामेरा सानमा किन्दैछौँ। विशेष कुरा यहाँ यी क्यामेराहरू कलेक्ट गरेको छ। यो चाहिँ भएको क्यामेरा हाम्रो सामानहरू चाहिने सामानहरू। क्यामेरा स्टोरमा चाहिँ आएको छौँ हामी। यो यसलाई
10 यस्तो छ 11 त्यस्तै खालको भनेर देखाएको कि दुई थरी देखाएको तर मसँग त्यो यही मात्रै हो नि यो चाहिँ डेन्जरको है डेन्जरको अनबक्सिङ हुँदैछ यो GoPro 11 टुबे ज्ञान हराइरहेछ अनि यो सबै उहाँको यो मेटेरियल्सहरू यो टेम्पर ग्लास यो कार्ड यो वाउ ल खोलियो देखाउनु मात्रै न यहाँ हेर्नु यसको नयाँ रहेछ है अहिले त ट्रेस ट्रेस सिस्टम वाउ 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 के आउँदै रहेछ यहाँ चाहिँ यो गाडी केबल भयो ब्याट्री भयो दुईटा क्ल्याम्प भयो स्क्रु भयो यो क्यामेरा भयो वाउ त्यो निकाल्नु न त्यो निकाल्नु न स्टिकर खुसी म पो देखियो फाइनली अब यो सेकेन्ड ह्यान्ड भयो यसले सुरुमै राम्रा राम्रा हिमालहरूको कैद गर्नेछ यसलाई टेम्पर ग्लास अब अहिलेदेखि नै डेन्जरमा गएर सब्सक्राइब हानिहाल्नु ढ्याच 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 पछि फेरि हामी गन्दौँ नि हाम्रो बाल हुँदैन फेरि 1 लाख सब्सक्राइब भएपछि त बाल दिँदैन नि फेरि पछिको लागि इनुमा फेरि सेलिब्रेटी भएर फेरि बाल दिँदैनन् नि पछि त अहिले नै है सपोर्ट गर्ने पछि त्यहाँ ब्याट्री पछि किन नै आउँछु म यसको शल्यक्रिया हो यो यसलाई सर्जरी गरिरहेछौँ हामी सर्जरी गरेर नाकको टुप्पाहरू मिलाइरहेछौँ वाउ त्यसको यो साल यो नाल काटेको नाभि अनि दिस इज यसको यो यसको चारो हो यो चाहिँ चारो गोप्रो यस्तो पो हुँदो रहेछ नि यसको गुदी त यसको यहाँ हेर्नु न यसको राम्रो पोइन्ट भनेको यो यहाँ हेर्नु है ब्लू टिक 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 हुँदो रहेछ क्या दार है गाइज हेर्नुहोस् है त्यो पनि ब्ल्याक्स नाइस यार इट्स नट ब्ल्याक अब कति खिच्छु नि मैले बोल्नु नपाएका मेरो मनभित्रको कुस मुकुस यसमा बोल्छु म भन्दै हुनुहुन्छ उहाँ फाइनल्ली आजको सपिङ चाहिँ यिनीहरू नै हुन् सपिङ यति भयो झन्डा पनि किन्यो हल्का अलिअलि कपडा किन्यो मुख्य ब्याग अनि चिम्टी यस्तै चप्पलहरू अनि मुख्य आज किनेको मेन इम्पोर्टेन्ट भनेको चाहिँ ब्ल्याक टुबेल हिरो किन्यो साथीहरूले चिन्नुभयो होला यो के हो भनेर होइन यो हो अबको डेस्टिनेसनसम्म पुग्ने मात्रै छ बाँकी अब यिनीहरूलाई प्याक गरेर जानु मात्रै बाँकी छ आजको सपिङमा यिनीहरू नै भए दसैँमा तल्का मचाउनको लागि यति नै हुन् ल आजलाई यति